frequently asked question facts number 4 ma aaja hami kun topic ma kura garchau bhane yo d grade ko bare ma kura garchau hai jastai mero d grade matra aayo kati thorei grade ma grade increase garna chahanchu dai maile exam dina pauncha haina athawa mero d matra aayeko chha bhane maile bachelor ma gaera ioe ce cmat ko entrance exam haru dina pauncha athawa maile bachelor ma junsuke course padna pauncha होइन अनि यो डिग्रेड पछि मैले इन्क्रिज गरिसकेपछि फेरि मेरो स्टार यताउता तपाईँहरूले सोधेको धेरै क्वेसनहरू छ यो डिग्रेडको बारेमा आज यसको बारेमा म डिटेलमा कुरा गर्छु भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है तपाईँको कन्फ्युजनहरू धेरै कन्फ्युजनहरू क्लियर हुन्छ है आजको यो भिडियोबाट अलिकति लामो पनि हुनसक्छ अनि अर्को कुरा भनेको च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है अहिले तपाईँहरू एकदम कमैले सब्सक्राइब गर्नुहुन्छ अनि भिडियो चाहिँ लाइक गरिदिनुहोस् है ल यो भिडियोमा कम्तीमा पनि 200-300 लाइक चाहिँ पुऱ्याइदिउँ है ल सो अब यताउता कुरा छोडिदिउँ डाइरेक्ट भिडियोमा सुरु गरिदिउँ भिडियोमा छिर्दिउँ है सो सुरु गरौँ आजको भिडियो हेर्नुहोस् है कुरा के हो भने जस्तै तपाईँको कुनै सब्जेक्टमा डिग्रेड आएको छ भने एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ अलरेडी ग्रेडेड भइसक्नुभयो मतलब तपाईँको ग्रेडिङ भइसक्यो होइन जसको एनजी आएको छ उनीहरू मात्र हो नट ग्रेडेड नट ग्रेडेड भनेको तपाईँको डी आओस् सी आओस् बी आओस् जतिसुकै आओस् तपाईँ अलरेडी ग्रेडिङमा परिसक्नुभयो भनेर बुझ्दा हुन्छ अर्को कुरा तपाईँले के बुझ्नुहुन्छ बुझ्नुपर्छ भने डी आयो भने चाहिँ मेरो एकदमै नराम्रो हो यो कन्सेप्ट हटाइदिनुहोस् किनभने तपाईँको लेटर ग्रेडिङ सिस्टममा डी प्लस भन्ने छैन पहिला पहिलाको डी प्लस र अहिलेको डी एउटै हो भनेर बुझ्दा पनि हुन्छ है र अर्को कुरा तपाईँले के पनि बुझ्नुपर्छ भने अहिले यो डी ग्रेड आउने चान्स भनेको एकदमै कम छ क्या होइन किनभने तपाईँको इन्टर्नल र एक्सटर्नल हुन्छ इन्टर्नलमा तपाईँको 25 23-22 आयो र यता पास हुनु पऱ्यो पास हुनको लागि 27 ल्याउनु पऱ्यो 27 र 23 जोडिसकेपछि तपाईँको सी सी प्लस सी पनि होइन सी प्लस त यत्तिकै आइ नै हाल्छ क्या तपाईँको है सो मेरो डी आयो भनेर तपाईँले चिन्ता गर्ने नै होइन र अर्को एउटा कुरा के बुझ्नुहोस् भने लास्ट इयरदेखि जसको ग्रेड मात्र आएको छ होइन डी होस् सी होस् जतिसुकै होस् जो ग्रेडिङभित्र पऱ्यो अथवा जसको ग्रेडिङ भइसकेको छ नि उनीहरूले ब्याचलरमा गएर सबै कोर्स पढ्न पाउँछ यो वातावरण लास्ट इयरदेखि नै मिलाइदिइसकेको छ अनि अर्को सोध्ने चाहिँ तपाईँहरूले के हो भने दाइ मेरो त डी मात्र आएको छ यो थोरै ग्रेड बोकेर के गर्नु म ग्रेड इन्क्रिज गराउन चाहन्छु मैले पाउँछ भनेर सोधिरहनु भएको छ है अब यसको बारेमा चाहिँ राम्रोसँग सुन्नुहोस् है एउटा कुरा त के हो भने तपाईँको डी ग्रेड आएको छ र तपाईँ ग्रेड इन्क्रिमेन्ट गराउन चाहनुहुन्छ भन्ने बित्तिकै तपाईँको सर्टिफिकेटमा स्टार यत्तिकै त लागि नै हाल्छ तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने लास्ट इयरलाई रिफरेन्स मानेर मान्दैछु है भन्दैछु है म लास्ट इयर के गरिदियो भने एनइबीले जसको अलरेडी ग्रेडिङ भइसकेको छ चाहे त्यो डी होस् सी होस् सी प्लस जतिसुकै होस् जसको अलरेडी ग्रेडिङ भइसकेको छ नि होइन उनीहरूले ग्रेड इन्क्रिमेन्टको इक्जाम दिन पाउँदैन पाएको थिएन लास्ट इयरकोलाई रिफरेन्स मानेर भन्दैछु है र जसको एनजी आएको छ उनीहरूले मात्र ग्रेड इन्क्रिमेन्टको इक्जाम दिन पाएको थियो लास्ट इयर एनइबीले यही रुल लागू गरेको थियो र लास्ट इयरकोलाई रिफरेन्स मानेर भनेको मैले अब योचोटि के गर्छ म स्योर भएर भन्न सक्दिनँ किनभने राष्ट्र परीक्षा बोर्डले जेसुकै गर्न सक्छ जे पनि गर्न सक्छ तर म जे 90-95% चाहिँ तपाईँहरू के स्योर हुनुहोस् भने तपाईँको ग्रेड आइसकेको छ भने तपाईँले ग्रेड इन्क्रिमेन्टको इक्जाम दिन पाउनुहुन्न लास्ट इयरकोले नि पाएन त्यसलाई रिफरेन्स मानेर भन्दैछु र अर्को एउटा कुरा के पनि बुझ्नुहोस् भने ग्रेड इन्क्रिमेन्टको तपाईँको इक्जाम तपाईँको ग्रेड भइसकेको छ डिसी सी प्लस जतिसुकै आओस् त्यसपछि तपाईँले ग्रेड इन्क्रिमेन्टको इक्जाम दिन जरुरतै छैन क्या होइन अननेसेसरी क्या होइन त्यो नचाहिँदो त्यता नपढ्नुहोस् किनभने तपाईँले ब्याचलरको लागि तपाईँको गेट ओपन भइसक्यो होइन बरे एउटा राम्रो कलेज ट्राई गर्नुहोस् तपाईँले पढ्न चाहेको कोर्स कुन हो त्यसमा ट्राई गर्नुहोस् त्यसमा जोड दिनुहोस् है अब मेरो डी हुन त अब एक दुईवटा सब्जेक्टमा त होला नि होइन 100 फुल मार्क्स भएको तिनीहरूमा आउला तपाईँको डी होइन नत्र यो थ्योरी इन्टर्नल र एक्सटर्नल भएकोमा त तपाईँको डी भन्ने ग्रेडै देखा पर्दैन क्या सी सी प्लस सी पनि होइन क्या सी प्लससम्म त आइ नै हाल्छ क्या तपाईँ पास मात्र हुनुभएको छ अब इन्टर्नलमा तपाईँलाई 15-16-17 दियो भने चाहिँ सीसम्म आउला नत्र यत्तिकै सी प्लस त आइ नै हाल्छ सो त्यसको चिन्ताको विषय होइन अनि नेक्स्ट भिडियोमा अब फ्याक्स नम्बर 5 म कुन टपिक लिन्छु मलाई थाहा छैन योभन्दा अगाडि मैले 3-4 भिडियो अलरेडी बनाइदिइसकेको छु तपाईँकै जिज्ञासाहरू त्यो पनि चेकआउट गर्नुहोस् अनि प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई चाहिँ लाइक गर्नुहोस् है लाइक एकदमै कम भयो है लाजलाई यति नै गरिदिउँ थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन next video.